संक्रमितको संख्यामा पूर्ण उछाल, एकै दिन देशभर 5,743 संक्रमित थपे। संक्रमितको कुल संख्या 1,44,872 पुग्यो। काठमाडौँ उपत्यकामा संक्रमितको संख्यामा उल्लेख्य वृद्धि, बुधबार 3,107 जनामा संक्रमण पुष्टि, संक्रमितको कुल संख्या 62,500 नाग्यो। निको हुने संक्रमितको संख्यामा सन्तोषजनक सुधार, पछिल्लो 24 घण्टामा 2,996 घर फर्के। पछिल्लो 24 घण्टामा थप 26 संक्रमितको मृत्यु, नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 791 पुग्यो। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईद्वारा कोरोना विरुद्धको कार्यशैली सुधार्न सुझाव, सरकारको पछिल्लो कार्यशैलीले कोरोना महामारी झन विकराल भन्ने चेतावनी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पुनर्निर्मित ऐतिहासिक रानी पोखरीको उद्घाटन, विभिन्न तीर्थस्थलबाट ल्याइएको जल रानी पोखरीमा हालेर उद्घाटन गरियो। चीनको सहयोगमा निर्माण भएको दरबार हाईस्कूल भवन नेपाल सरकारलाई हस्तान्तरण, चिनिया सरकारको 85 करोडको लागतमा निर्माण पूरा भएको भवन नेपाल सरकारलाई हस्तान्तरण गरियो। कक्षा 12 को परीक्षा आगामी मंगसिर 9 गतेदेखि शुरू, सरकारले तोकेको स्वास्थ्य सम्बन्धी मापदण्ड र सामाजिक दूरी कायम राख्दै परीक्षा सञ्चालन हुने बोर्डको भनाई। भारतीय गुप्तचर विभाग रका प्रमुख समान्त कुमार गोयल काठमाडौँ आइपुगे, गोयलको भ्रमण र भेटघाटबारे सबै जानकारी गोप्य राखियो। चाडपर्वको बेलामा कालोबजारी हुन सक्ने भन्दै काठमाडौँ प्रशासनको अनुगमन, 3 औषधि पसल र 24 सवारी साधन कारवाहीमा। 3/7 बन्द तातोपानी नाका दशैपछि मात्र सञ्चालन हुने, चीनले नै तयार गरेको नेपाल तर्फको भन्सार, यार्डसम्म सामान ल्याइदिने दुई देशबीच सहमति। सरकारले 20 लाख थान ई पासपोर्ट छाप्ने जिम्मा फ्रान्सेली कम्पनीलाई दिने, फ्रान्सेली कम्पनी आइडिएमआईए आइडेन्टी एन्ड सेक्युरिटी फ्रान्स एसएएसलाई दिने, तयारी अन्तिम अवस्थामा। जनता समाजवादी पार्टीद्वारा समायोजन सहजीकरण कार्यदल तथा कार्यतालिका तयार, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा संघीय परिषद र 801 सदस्यीय केन्द्रीय समिति गठन गर्ने निर्णय। अवैध हतियार सहित नेपाल प्रवेश गरेका एक भारतीयलाई 12 प्रहरीले गोली हाने नियन्त्रणमा लियो, भारतको मोतिहारी जिल्ला पूर्वी चम्पारण दुधिया बस्ने बिज्रकिशोर कुशवाहा प्रहरीको नियन्त्रणमा। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकालद्वारा उम्मेदवारी दर्ता, महासंघको केन्द्रीय कार्यालय टेकुमा ढकाल सहित प्यानलका सबै उपाध्यक्ष उम्मेदवारहरूले गरे उम्मेदवारी दर्ता। दार्चुलामा कोरोना संक्रमण फैलिएपछि बजार बन्द गराउन नेपाली सेना परिचालन, व्यापारीले कानूनको उल्लङ्घन गरेको भन्दै सुरक्षा समितिले सेना समेत बजारमा खटायो। कोरोना उपचारको सम्बन्धमा भ्रम फैलाइएको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, सरकारले सक्नेले आफै गर्ने र नसक्नेको उपचार गर्ने भन्ने निर्णय गरिएको प्रस्तुति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेना निगमको वाइड बडी खरिद प्रक्रियामा छानबिन निरन्तर रहेको जवाब, सार्वजनिक लेखा समितिलाई पठायो, विक्रेता कम्पनीले जवाब नदिएको अख्तियारद्वारा लेखा समितिलाई जानकारी। शेयर कारोबार मापक नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले बढ्यो, मंगलबार पनि दोहोरो अङ्कले बढेको नेप्से आज 13.94 बिन्दुले बढेर 1,597.71 पुग्यो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बजारमा खसी बोकाको माग बढेपछि थप 1,000 संख्यामा ल्याउने, मूल्य कम भएका कारण 2 दिनमै खसी बोका सकिए। भारतमा दैनिक कोरोना संक्रमितको संख्या घट्यो, दैनिक झण्डै 1,00,000सम्म संक्रमितहरू भेटिएको भारतमा अहिले दैनिक 50,000को हाराहारीमा झरेको तथ्याङ्क। पाकिस्तानको कराचीमा शक्तिशाली बम विस्फोट, 3 जनाको मृत्यु, 15 जना घाइते। कार्तिक 28 र मंगसिर 2 गते नेपालले बङ्गलादेशसँग 2 मैत्रीपूर्ण फुटबल खेल्ने, दुवै खेल बङ्गलादेशको ढाका स्थित बगबन्धु राष्ट्रिय रङ्गशालामा हुने तय। र बार्सिलोनाका अर्जेन्टिनी सुपरस्टार फुटबलर लियोनल मेसीले च्याम्पियन्स लिगमा बनाए कीर्तिमान, कप्तान मेसीले कीर्तिमानी 16 च्याम्पियन्स लिग सिजनमा पनि गोल गर्न भए सफल। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल यूट्यूब च्यानललाई सब्स्क्राइब गर्नुहोला।